सालमा उच्च शिक्षाको औपचारिक सुरुवात तलकामध्ये कुनले गरेको हो? अप्सनहरू छन् कत्तिरिबन विश्वविद्यालय, खमा त्रिचन्द्र कलेज, गमा कलेज अफ एजुकेसन र घमा दरबार हाई स्कुल। नेपालमा उच्च शिक्षाको औपचारिक सुरुवात तल देखाएकोमध्ये कुनले गरेको हो त भन्दाखेरि चाहिँ हो यो चाहिँ त्रिचन्द्र कलेजले गरेको हो, त्रिचन्द्र कलेजबाट भएको हो। प्रश्न नम्बर दुईमा नेपालको शैक्षिक इतिहासमा चिफ इन्स्पेक्टर अफ स्कुल अफिसको स्थापना कहिले भएको थियो? यो पनि प्रश्न महत्त्वपूर्ण छ हो। अप्सनहरू छन् विश्व 1996, खमा छ विश्व 1997, गमा विश्व 1998 र घमा विश्व 1999। नेपालको शैक्षिक इतिहासमा चिफ इन्स्पेक्टर अफ स्कुल अफिसको स्थापना विक्रम सम्वत 1998 भएको हो। प्रश्न नम्बर तिनमा विक्रम सम्वत 2010 शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई नेपाललाई कति क्षेत्रमा बाँडिएको थियो? विश्व 2010 शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई कति क्षेत्रमा बाँडिएको थियो त देशलाई? कमा 4, ख 6, ग 7, घ 8। यो 7 क्षेत्रमा बाँडिएको थियो। प्रश्न नम्बर 4 जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले गाभिएको हो? जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले गाभिएको हो? कमा 6 विश्व 2018 असार 31, खमा विश्व 2018 श्रावण 31, अप्सन गमा विश्व 2018 भाद्र 31 र घमा 6 विक्रम सम्वत 2018 अश्विन 31। जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा विक्रम सम्वत 2018 असार 31 गाभिएको हो। प्रश्न नम्बर 5 नेपालको शैक्षिक प्रशासनमा अञ्चल शिक्षा अधिकारीको अफिस तलगामध्ये कुनले खारेज गरेको हो? अप्सनहरू छन् सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, खमा राष्ट्रिय शिक्षा पद्धतिको योजना, गमा राष्ट्रिय शिक्षा योजना आयोग र घमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। नेपालको शैक्षिक प्रशासनमा अञ्चल शिक्षा अधिकारीको अफिस चाहिँ हो यो राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भइसकेपछि खारेज भएको हो। प्रश्न 6 प्राथमिक शिक्षा परियोजना कहिले सञ्चालन भएको थियो? अप्सन छन् कमा विश्व 2028, अप्सन खमा विश्व 2038, अप्सन गमा विश्व 2041, अप्सन घमा विश्व 2043। प्राथमिक शिक्षा परियोजना विक्रम सम्वत 2041 सञ्चालनमा आएको थियो। प्रश्न नम्बर 7 शिक्षा स्वतन्त्रताको लागि हो भन्ने परिभाषा तलकामध्ये कसको? शिक्षा स्वतन्त्रताको लागि हो भन्ने परिभाषा कसको हो त कमा पेस्टालोजी, ख उपनिषद, ग हर्बर्ट स्पेन्सर, घमा कान्ट। यो परिभाषा हो उपनिषद्को। प्रश्न नम्बर 8 शिक्षा जीवन हो जीवन वृद्धि हो त्यसकारण शिक्षा वृद्धि हो भन्ने भनाइ तलाको मध्ये कसको? क जोन लक, ख फ्रोवेल, ग जोन डिवे र घमा कान्ट। शिक्षा जीवन हो जीवन वृद्धि हो त्यसकारण शिक्षा वृद्धि हो भन्ने चाहिँ विचार हो कान्टको। प्रश्न त्यसै गरी सर यो चाहिँ जोन डिबेको हो कान्ट होइन। शिक्षा जीवन हो जीवन वृद्धि हो त्यसकारण शिक्षा वृद्धि हो भन्ने भनाइ जोन डिबे। प्रश्न 9 शिक्षा अरू केही होइन बानीहरूको निर्माण हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? कमा सङ्कुचित अर्थ, ख सैद्धान्तिक अर्थ, ग विश्लेषणात्मक अर्थ र घमा व्यापक अर्थ। शिक्षा अरू केही होइन बानीहरूको निर्माण हो भन्ने भनाइ हो शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्छ। प्रश्न 10 शिक्षाले व्यक्तिको अन्तर्निहित प्रतिभाको विकास गर्नुपर्छ भन्ने विचार सिकाइको कुन स्तम्भसँग सम्बन्धित छ? सिकाइका 4 स्तम्भ तपाईँलाई थाहा छ जान्नको लागि सिक्ने, गर्नको लागि सिक्ने, हुनको लागि सिक्ने, सँगै बस्नको लागि सिक्ने। शिक्षाले व्यक्तिको अन्तर्निहित प्रतिभाको विकास गर्नुपर्छ भन्ने विचार हुनको लागि सिक्ने भन्ने लर्निङ टु बी सँग सम्बन्धित छ। प्रश्न 11 सिकाइको सुरु र अन्त्य हुँदैन भन्ने विचार शिक्षाको कुन स्वरूपसँग सम्बन्धित छ? सिकाइको सुरु र अन्त्य हुँदैन भन्ने विचार शिक्षाको औपचारिक हो कि अनौपचारिक, अनियमित, असाधारण कुन स्वरूपसँग सम्बन्धित छ? यो चाहिँ अनियमित स्वरूपसँग सम्बन्धित छ। शिक्षा निरन्तर चलिरहन्छ, शिक्षाको अन्त्य सुरु हुँदैन भन्ने यसको विषयसँग सम्बन्धित छ। प्रश्न 12
नैतिक पक्षको विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? क व्यक्तिगत कार्य, ख सामाजिक कार्य, घ राष्ट्रिय कार्य र घमा साधारण कार्य। नैतिक पक्षको विकास यो चाहिँ शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्छ। प्रश्न 13, असल नागरिकको विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? क सामाजिक कार्य, खमा राष्ट्रिय कार्य, ग व्यक्तिगत कार्य र घ अन्तर्राष्ट्रिय कार्य। असल नागरिकको विकास शिक्षाको यो राष्ट्रिय कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 14, शिक्षा विभागलाई कहिलेदेखि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरण गरिएको हो? क 1972, ख 1974, ग 1975, घमा 1976। शिक्षा विभागलाई कहिलेदेखि हो त शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरण गरिएको? विक्रम सम्वत 2075। प्रश्न 15, शैक्षिक सामग्रीको प्रयोगको सिद्धान्त तलका मध्ये कुन होइन? अप्सन छन् क प्रयोगको सिद्धान्त, ख प्रक्रियाको सिद्धान्त, ग अभ्यासको सिद्धान्त, घमा तयारीको सिद्धान्त। शैक्षिक सामग्री प्रयोगको सिद्धान्त चाहिँ यो चाहिँ प्रक्रियाको सिद्धान्त भन्ने चाहिँ होइन। प्रश्न 16, बाल अधिकार सम्बन्धी महासन्धि 1989 कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क हुनुपर्छ भनेको छ? पूर्व प्राथमिक तह, प्राथमिक तह, आधारभूत तह, माध्यमिक तह। बाल अधिकार सम्बन्धी महासन्धिले प्राथमिक शिक्षालाई अनिवार्य निःशुल्क हुनुपर्छ भनेर भनेको छ। प्रश्न 17, अनिवार्य शिक्षा ऐन 2075 अनुसार अनिवार्य शिक्षा भन्नाले के सम्झिनुपर्छ? सम्झिनुपर्छ केलाई हो? प्राथमिक तह पुरा गर्नुपर्ने व्यवस्था, आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्था, ग आधारभूत तहसम्मको अध्ययन पुरा गर्ने व्यवस्था, घमा विद्यालयमा भर्ना भई अध्ययन पुरा गर्ने व्यवस्था। अनिवार्य शिक्षा ऐन 2075 अनिवार्य शिक्षालाई कसरी परिभाषित गरिएको छ भन्दाखेरि आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्था भनेर सम्झिनुपर्छ भनेर परिभाषित गरिएको छ। प्रश्न 18, राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हुनेछ? घमा स्वैच्छिक र सङ्गठित, घमा प्राज्ञिक तथा रवैया राजनीतिक, गमा छ कानुनी र स्वायत्त, घमा स्वशासित र सङ्गठित। राष्ट्रिय परीक्षा बोर्ड चाहिँ स्वशासित र सङ्गठित संस्था हुनेछ भनिएको छ। प्रश्न 19, शिक्षक पेसागत विकास प्रारूप कसले तयार गरेको हो? शिक्षक पेसागत विकास प्रारूप चाहिँ कसले तयार गरेको हो? क स्वैच्छिक जनशक्ति विकास परिषद, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घमा स्वैच्छिक गुणस्तर परीक्षण केन्द्र। शिक्षक पेसागत विकास प्रारूप कसले तयार गरेको हो? यो चाहिँ स्वैच्छिक जनशक्ति विकास परिषदले तयार गरेको हो, शिक्षक पेसागत विकास प्रारूप। प्रश्न 20, स्वैच्छिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कस्तो व्यक्ति हुने व्यवस्था ऐनमा उल्लेखित छ? स्वैच्छिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कस्तो व्यक्ति हुने रहने व्यवस्था ऐनमा उल्लेखित छ? कमा नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्यरत, ख शिक्षा मन्त्रालयको सचिव, ग नेपाल सरकारले मनोनित गरेको शिक्षाविद, घमा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा कायम गरेको व्यक्ति। स्वैच्छिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक चाहिँ नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा कायम गरेको व्यक्ति हुनुपर्छ हुनेछ भनेर उल्लेख गरिएको छ। प्रश्न 21, शिक्षण पेस मेसिनको प्रयोग तलका मध्ये कुन सिकाइ सिद्धान्तको महत्त्वपूर्ण सूची उपलब्धि हो? टिचिङ मसिन कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, कसको उपलब्धि हो यो चाहिँ सूची उपलब्धि हो त भन्दाखेरि कम शास्त्रीय सम्बन्धन प्रत्यर्ण सिकाइ सिद्धान्त, ख प्रयत्न र भूल सिकाइ सिद्धान्त, ग क्रियापराग सम्बन्धन प्रत्यर्ण सिकाइ सिद्धान्त, घमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त। शिक्षण मेसिनको प्रयोग यो चाहिँ क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको स्वैच्छिक एउटा यो उपलब्धि हो। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 स्थानीय विषयको वार्षिक कार्यघण्टा कति छ? 132, 128, 122, 118। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 स्थानीय विषयको वार्षिक कार्यघण्टा चाहिँ 128 रहेको छ।
प्रश्न नम्बर 23। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ? राष्ट्रिय शिक्षा नीति 76 ले कम प्रत्येक वर्ष, ख प्रत्येक 3 वर्ष, ग प्रत्येक 2 वर्ष र घमा प्रत्येक 5 वर्षमा कति वर्षमा शिक्षकलाई सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ भन्दाखेरि प्रत्येक 2 वर्षमा। प्रश्न 24 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने अधिकार कसको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने अधिकार कसको हो? गाउँ वा नगर शिक्षा समितिको, ख स्थानीय तहको, ग जिल्ला शिक्षा समितिको, घमा विद्यालयको। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने अधिकार चाहिँ स्थानीय तहको। प्रश्न नम्बर 25 पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमध्ये तलको कुन पर्दैन? क शिक्षक सिकाहरूहरू, ख समाज, ग मूल्याङ्कन, घ ज्ञानको स्वरूप। पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमध्ये तलको कुन पर्दैन भन्दाखेरि मूल्याङ्कन चाहिँ यसमा पर्दैन। प्रश्न नम्बर 26 स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको हो? क विश्व 2071-31, ख विश्व 2071-230, ग विश्व 2071-330 र घ विश्व 2071-430। स्थानीय पाठ्यक्रम प्रारूप 2071 चाहिँ यो चाहिँ 71-330 जारी भएको हो, 71-30। प्रश्न नम्बर 27 पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनको आधारमा तलका मध्ये कुन पर्दैन? सिकाइ सङ्गठनको आधारमा क क्रमबद्धता, ख निरन्तरता, ग पर्याप्तता, घ व्यापकता। पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनको आधारमा यो चाहिँ व्यापकता भन्ने चाहिँ पर्दैन। प्रश्न 28 हेरौँ, स्केल डाउन टिचिङ भनेर कुन शिक्षण परिविधिलाई बुझिन्छ? पनि महत्त्वपूर्ण प्रश्न छ, सजिलो प्रश्न छ। क कक्षा शिक्षण, ख सूक्ष्म शिक्षण, ग परियोजना कार्यमा आधारित शिक्षण, घमा निगमन विधिमा आधारित शिक्षण। स्केल डाउन टिचिङ भनेर सूक्ष्म शिक्षणलाई बुझिन्छ, माइक्रो टिचिङलाई बुझिन्छ। प्रश्न 29 राष्ट्रिय पाठ्यक्रम प्रारूपले शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी उल्लेख गरेको छ? पाठ्यक्रम प्रारूप 76 शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी उल्लेख गरेको छ? कमा सिकाइको माध्यम र साधन दुवै, खमा सिकाइको डिजिटल सामग्री, ग सिकाइको विषय र सामग्री, सिकाइको आधुनिक प्रविधि। हो यो चाहिँ सिकाइको माध्यम र साधन दुवै हुनेछन् हुनेछ भनेर सूचना तथा सञ्चार प्रविधिलाई यसरी उल्लेख गरेको छ। प्रश्न 30 नेपालको संविधानको धारा 61 राष्ट्रपतिको प्रमुख कर्तव्य के उल्लेख गरिएको छ? क संविधानको रक्षा र प्रवर्धन, ख संविधानको पालना र संरक्षण, ग संविधानको प्रावधान प्रवर्धन र घमा संविधानको कार्यान्वयनमा सहजीकरण। नेपालको संविधानको धारा 61 राष्ट्रपतिको प्रमुख कर्तव्यलाई संविधानको पालना र संरक्षण गर्ने भन्ने उल्लेख छ। प्रश्न 31 गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 छ? 3, 4, 5, 2 कतिजना हुनुपर्ने महिला सदस्य हुनुपर्ने व्यवस्था छ त भन्दाखेरि 4। प्रश्न 32 विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको? क प्रधानाध्यापकको, ख विद्यालय व्यवस्थापन समितिको, ग व्यवस्थापन समितिको अध्यक्ष र प्रभावको, घमा जिल्ला शिक्षा समितिको। विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको हुनेछ भनेर उल्लेख छ। प्रश्न 33 राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई कतिवटा जिम्मेवारीहरू तोकिएका छन्? राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई कतिवटा जिम्मेवारी छन् त 23, 25, 27, 31 यो चाहिँ राष्ट्रिय शिक्षा नीतिमा उल्लेखित छ। हो यसमा सङ्घ प्रदेश स्थानीय तहलाई विभिन्न अधि जिम्मेवारीहरू तोकिएका छन्, स्थानीय तहलाई 27 जिम्मेवारी छन्। प्रश्न 34 नवजात शिशुको उचाइ कति हुन्छ? सामान्यतया 15, 18, 20, 22 हो। यो मनोवैज्ञानिकको अनुसार नवजात शिशुको उचाइ चाहिँ सामान्यतया 20 इन्च।
प्रश्न 36 मा हेरौँ, शिक्षण शिक्षा योजना निर्माणको मुख्य आधार के हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षाका लक्ष्य तथा उद्देश्यहरू। शिक्षण शिक्षा योजना निर्माणको मुख्य आधार चाहिँ शिक्षक निर्देशिका नै हो। प्रश्न 37 मा, उत्तर बाल व्यवस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम के हो? कुन हो? समूह उमेर, समस्या उमेर, नाजुक उमेर, झगडालु उमेर। उत्तर बाल व्यवस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम चाहिँ हो समूह उमेर भन्ने हो। प्रश्न 37 मा दोहोरिएछ। पूर्व बाल व्यवस्थाको विशेषता तलका मध्ये कुन होइन भनेको छ? समस्याको उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, झगडालु उमेर। पूर्व बाल व्यवस्थाको विशेषता तलका मध्ये कुन होइन? झगडालु उमेर भन्ने चाहिँ होइन। प्रश्न 38 मा, तलका मध्ये विषयगत परीक्षाको साधन वा प्रकार कुन होइन? तुलना गर्ने प्रश्न, टिप्पणी लेख्ने प्रश्न, सारांश लेख्ने प्रश्न, जोडा मिलाउने प्रश्न। विषयगत परीक्षाको साधन र प्रकारमा यो चाहिँ जोडा मिलाउने प्रश्न चाहिँ पर्दैन, यो चाहिँ व्यक्तिगत प्रश्नमा पर्छ। प्रश्न 39, राष्ट्रिय शिक्षा नीति 2076 उल्लेख भए बमोजिम विद्यालयको नक्साङ्कन, समायोजन र नियमन कुन तहको जिम्मेवारीमा पर्छ? स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, जिल्ला शिक्षा समिति। राष्ट्रिय शिक्षा नीति 76 उल्लेख भए बमोजिम विद्यालयको नक्साङ्कन, समायोजन र नियमन चाहिँ स्थानीय तहमा भनेर दिएको छ। यो फेरि स्थानीय सरकार सञ्चालन ऐनमा होइन कि, राष्ट्रिय शिक्षा नीति 76। प्रश्न 40, प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक तह 9-10 अङ्ग्रेजी विषयको पाठ्यघण्टा कति हुन्छ? कति छ? 2000 राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 2, 3, 4, 5 कति छ त? यो चाहिँ केटा आवड चाहिँ कति छ त भन्दाखेरि, यो चाहिँ प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक तह 9-10 अङ्ग्रेजी विषयको पाठ्यघण्टा चाहिँ 4 रहेको छ।